हेलो साथीहरु, तपाईले यति बेला सोशल मिडियाहरुमा देख्न सक्नुहुन्छ यस्तो टाइपको फोटोहरु एकदमै भाइरल भइरहेको छ र यो चाहिँ के हो भन्दाखेरि एक्चुअली एउटा फोटोलाई चाहिँ एउटा एआई जुनसुकै एआई छ आजको यस भिडियोमा मैले तपाईलाई बताउने छु। त्यो एआई ले कन्भर्ट गरेर तपाईलाई यस्तो टाइपको फोटोमा कन्भर्ट गरेर दिन्छ जुन तपाईले आफ्नो सोशल मिडियाहरुमा पोस्ट गर्न सक्नुहुन्छ र कतिपयले फेसबुक मोनेटाइज भएकाहरुले यस्ता फोटोहरुदेखि धेरै भन्दा धेरै पैसाहरु अर्न गरिरहेको छ र तपाईले पनि गर्न सक्नुहुन्छ यदि तपाईको पनि मोनेटाइजेसन टुलहरु अन भइसकेको छ भने। फेमस सेलिब्रिटीहरुको फोटोहरु कन्भर्ट गरिरहेका छन् जुनलाई ऑडियन्सहरुले एकदमै मन पराइरहेका छन्। इन्स्टाग्राममा फलोअर्स एकदमै र्यापिड पाराले बढिरहेको छ यो फोटोहरुले र फेसबुकमा पनि धेरैले फलोअर्सहरु बढाइरहेका छन्। अहिले आईपीएल को क्रेज छ, आईपीएल का फोटोहरु पनि यसरी कन्भर्ट गरिरहेका छन् र आफ्नो सोशल मिडियाहरुमा हालिरहेको छ। आजको यस भिडियोमा म तपाईहरुलाई यो कसरी टोटली फ्रीमा बनाउने भन्ने बारेमा भन्ने गइरहेको छु। एक्चुअलमा यो पेड हो जुन हामीले पैसा तिरेर बनाउनु पर्ने हुन्छ, तर म तपाईलाई इजिली फ्रीमा कसरी मल्टिपल टाइम धेरै भन्दा धेरै बनाउन सकिन्छ त्यो पुरै तपाईलाई जानकारी दिनेछु र त्यसैगरी एउटा मात्र नभएर अरु कुन एपहरु छ यस्तै सेम भन्ने कुराहरु पनि तपाईलाई बताउने छु। भिडियो अन्तिमसम्म हेर्नु होला र यदि तपाईलाई भिडियो मन परेको छ भने लाइक गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला र केही प्रब्लम आएको छ भने कमेन्टमा लेख्नु होला र तपाईले यस्तो आर्ट बनाइसक्नु भएको छ कि छैन भने पनि मलाई भन्नु होला, छ भने पनि भन्नु होला। कृपया मुनिपट्टि कमेन्टमा कमेन्ट गर्न भने नबिर्सनु होला। अनि साथीमा तपाईले यस्तै टेक रिलेटेड र अनलाइन इन्कम रिलेटेड जेन्युइन भिडियोहरु पाउनुहुनेछ, त्यसैले कृपया च्यानललाई आजै सब्स्क्राइब गर्नु होला र यो मेहनतको लागि एक लाइक भन्ने अवश्य पनि दिनु होला। अब म तपाईलाई मोबाइल स्क्रिनमा गएर सबै कुरा देखाउने वाला छु। ओके, हामी हाम्रो मोबाइल स्क्रिनमा आइसकेको छौं। अब तपाईले सिम्पली गुगल क्रोममा गएर त्यता तपाईले च्याट जीपीटी भनेर डाउनलोड गर्न पनि मतलब सर्च गर्न पनि सक्नुहुन्छ, नभए तपाईले सिम्पली एपलाई डाउनलोड गर्न पनि सक्नुहुन्छ। मसँग सिम्पली एप रहेको छ, एपमा गएर तपाईले यसलाई लगइन गर्नु होला। जुनसुकै इमेल छ त्यतादेखि तपाईले यसलाई लगइन गर्न सक्नुहुन्छ। लगइन गरिसकेपछि अब सबैभन्दा मुनिपट्टि यता देख्न सक्नुहुन्छ अप्सन सर्चको साइडपट्टि एउटा अप्सन देख्न सक्नुहुन्छ फोटो टाइपको, त्यसमा सिम्पली क्लिक गर्नु होला र फोटोमा क्लिक गरिसकेपछि एक्जाम्पलको लागि मैले यो फोटो ल्याएँ। ओके, ल्याइसकेपछि सिम्पली अब तपाईले के लेख्नु होला भन्दाखेरि कन्भर्ट this image into Ghibli art style भनेर लेख्नु होला। यदि लेखेर तपाईले सिम्पली यसलाई पेस्ट गर्नु होला। पेस्ट गरिसकेपछि अलिकति समय लाग्छ। अब यसले अहिले एकदमै यसको सर्भर एकदमै बिजी छ, टाइम धेरै लगाउन पनि सक्छ, टाइम थोरै लगाउन पनि सक्छ हैन। त्यसैले अलिकति चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि पर्खिनु पर्ने हुन्छ, किनकि एकदमै र्यापिड पाराले धेरैले संसारभरि नै यो एपमा एकैचोटी यो आर्टहरु जेनेरेट गर्ने काम भइरहेको छ, जसको कारणले गर्दा पनि यसले चाहिँ एकदमै हेभी लोड यसको जो ओनर छ उले नै स्टेटमेन्ट दिइसकेको छ कि यो धेरैले प्रयोग गरेर हाम्रो त्यसमा समस्या पनि आउन थालिसकेको छ भनेर भनेको छ। सो त्यसको लागि केही टाइम लाग्न पनि सक्छ, नभए यसले हामीलाई गरेर दिन्छ। ओके, अलरेडी भइसक्यो जस्तो लाग्यो मलाई। ओके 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 क्रिएटिङ इमेज भनेको छ, आदि भइसक्यो होला। ओके, हामी एकछिन कुद्ने छौँ। म तपाईलाई केही पनि फरवर्ड नगरिकन सिम्पल वेमा तपाईलाई देखाउन गइरहेको छु सो द्याट तपाईले पनि इजिली यसलाई बनाउन सक्नुहुन्छ। अहिलेको ट्रेन्डलाई फलो गर्न सक्नुहुन्छ, हरेकले फलो गरिरहेका छन्। तपाईहरु पनि यदि यसमा कन्फ्युज हुनुहुन्थ्यो कसरी बनाउने के बनाउने भन्ने कुरा चाहिँ मैले तपाईलाई सम्पूर्ण कुरा चाहिँ बनाएको छु है त। अनि अब यो भिडियोको लास्टमा मैले तपाईलाई भन्ने छु च्याट जीपीटी देखि तपाईले एउटा फोटो मात्र क्रिएट गर्न सक्नुहुन्छ, तर यही च्याट जीपीटी देखि फ्रीमा मल्टिपल कसरी धेरै भन्दा धेरै कसरी जेनेरेट गर्ने त्यो पनि म तपाईलाई बताउने छु। त्यसैले धैर्य गर्नु होला, भिडियो अन्तिमसम्म हेर्नु होला। अब यसले अलिकति लोड लिइरहेको छ। अब मैले अघि नै भने तपाईलाई है अलिकति कुडम एकचोटी। ओके, देख्न सक्नुहुन्छ कपाल अफ मिनेट पछि यसले जेनेरेट गरिसकेको छ र एकदमै एक्युरेट एकदमै बवाल खालको इमेज चाहिँ यसले जेनेरेट गरिसकेको छ। देख्न सक्नुहुन्छ सिम्पली अब म तपाईलाई यसलाई क्लिक गरेर देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ एकदमै एक्युरेट टाइपको। अब सिम्पली तपाईले यसलाई क्लिक गरेर यहाँ सेभ भन्ने अप्सनमा सेभ गरेर डाइरेक्टली आफ्नो मोबाइलमा तपाईले के गर्न सक्नुहुन्छ इमेजलाई डाउनलोड गर्न सक्नुहुन्छ है त। इजिली जेनेरेट भइसकेको छ, केही गर्यो केही पनि गरेन, फोटो अपलोड गर्यो, त्यसपछि कन्भर्ट दिस इमेज इन्टु ग्लिबी आर्ट भनेर हामीले सिम्पली पेस्ट गरिदियौँ, प्रम्प्ट दियौँ र त्यसपछि यसले हामीलाई जेनेरेट गर्यो। अब फेरि मैले अर्को एउटा इमेज गर्न कोसिस गर्छु। मैले तपाईलाई यो एउटा इमेजलाई ट्राई गरौँ है त। कन्भर्ट दिस इन्टु ग्लिबी आर्ट। ओके, मैले पेस्ट गरेँ, यो फोटोलाई कन्भर्ट गर्न खोजिरहेको छु। ओके, यसले फेरि जेनेरेट गर्दैछ। म तपाईलाई देखाउँदैछु, लाइभ तपाईलाई देखाइरहेको छु। अब हेर्नुस्
You're generating image so quickly to ensure the best experience for everyone. We have rated limited in the place. Please wait for 2 minutes before requesting another image transformation. अब यो किन भने भन्दाखेरि तपाईले ChatGPT मा फ्री भर्जनमा एउटा इमेल देखि एउटा मात्र जेनेरेट गर्न सक्नुहुन्छ। अब 2 मिनेट पछि तपाईले ट्राई गर्न सक्नुहुन्छ फेरि, तर मलाई जहाँसम्म लाग्छ यसले दिदैन किनकि यो पेड भर्जनमा दिने सर्भिस हो। त्यसैले अब यसलाई चाहिँ हामीले के गर्छौं भन्दाखेरि जुन इमेल अघि हामीले यता साइन अप गरेको थियौं त्यसलाई हामीले लग आउट गर्छौं। लग आउट गरिसकेपछि अब हामीलाई मल्टिपल इमेल त छैन। अब त्यसको लागि के गर्ने, गुगलमा जानुस्, गुगलमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ टेम्प मेल जेनेरेटर भन्ने सर्च गर्नु। त्यसपछि सिम्पली यसलाई क्लिक गर्नुस्। क्लिक गरिसकेपछि यो टेम्पोरेरी इमेल एड्रेस भनेर यसले लोडिङ भनेर एउटा देखाइरहेको छ नि, यतापट्टि तपाईको एउटा इमेल जेनेरेट गर्छ यसले। अहिले हेरिराख्नु होला, तपाईलाई लाइभ देखाइरहेको छु एकछिन। इमेल जेनेरेट गर्छ, ल देख्न सक्नुहुन्छ। यो इमेललाई सिम्पली कपी गर्नु होला र कपी गर्दाखेरि उतापट्टि साइन अप जुन हामीले अघि ChatGPT लाई साइन अप गरेको थियौं त्यता यो इमेल पेस्ट गर्नु होला। अब यसले यदि कोड मागेको छ भने यसको कोड यता आउँछ, पछि कोड पठायो भने यता यो इनबक्स इज एम्प्टी भनेको छ, यता कोड आउँछ। यो कोडलाई लिएर उता कन्फर्म गर्नु होला र फेरि साइन अप गर्नु होला। यसलाई रिफ्रेश गर्ने काम चाहिँ नगर्नु होला। यसलाई रिफ्रेश गरे यसरी तपाईले रिफ्रेश गर्नुभयो भने चाहिँ यो इमेल फेरि चेन्ज हुन्छ, अर्को एउटा नयाँ इमेल आउँछ। यसरी तपाईले मल्टिपल इमेल ल्याएर तपाईले ChatGPT मा के गर्न सक्नुहुन्छ, मल्टिपल टाइम लगइन गरेर मल्टिपल चोटी यस्ता टाइपको आर्टहरु चाहिँ तपाईले जेनेरेट गर्न सक्नुहुन्छ। यो तपाईले एकदमै बेस्ट आइडिया रहेको छ, बेस्ट तरिकाले। नभए तपाईले ChatGPT लाई पैसा तिर्नुपर्छ जुन चाहिँ हामी चाहदैनौं, फ्रीमा काम गर्न चाहन्छौं। सो यसरी टेम्प मेलमा आएर मल्टिपल टाइम यतादेखि इमेल उठाउनु होला, त्यता साइन अप गर्नु होला र कोड मागे भने यो इमेलको कोड यतै आउँछ एउटाको। यसलाई रिफ्रेश गर्नुभयो भने मैले भनिसके तपाईको कोड पनि जान्छ, इमेल पनि जान्छ, फेरि नयाँ एउटा इमेल जेनेरेट हुन्छ। त्यसैले फर्स्टमा कोड कपी गर्नु होला, त्यसपछि त्यता पेस्ट गरेर मात्र रिफ्रेश गर्नु होला। अब यदि तपाईलाई ChatGPT देखि मन छैन, मल्टिपल टाइम यो टेम्प मेल गर्दै त्यो गर्दै झन्झट गर्दिन भन्नुहुन्छ भने अर्को एउटा ग्रोक भन्ने एउटा एप रहेको छ, ग्रोक। यसलाई प्ले स्टोरमा गएर यहाँ माथिबाट देख्न सक्नुहुन्छ GROK ग्रोक भन्ने एउटा एप रहेको छ र यो वेबसाइट पनि पाउन सक्नुहुन्छ जुन एक्स रिलेटेड एउटा AI रहेको छ। र यता साइटमा फेरि डिप सर्चको साइटमा प्लस छ, यता गएर तपाईले फोटोमा क्लिक गर्न सक्नुहुन्छ। ओके, मैले फोटोमा गएर क्लिक गरिसकेको छु र फेरि पनि यो हामी अघिकै फोटोलाई लिनेछौं र त्यही प्रम्प्ट दिनेछौं, कन्भर्ट दिस इमेज इन्टेछौं। ओके, यता देख्न सक्नुहुन्छ मैले अघिको जस्तो एउटा प्रम्प्ट दिइसकेको छु, कन्भर्ट दिस इमेज इन्टु ग्लिबली आर्ट भनेर। सिम्पली अब म यो एरोलाई क्लिक गर्नेछु र यसले पनि अब के गर्छ, हामीलाई इमेज जेनेरेट गरेर दिन्छ। एकछिन टाइम लाग्छ। अब ChatGPT भन्दा त यसले छिटो नै गर्छ जस्तो लाग्छ मलाई, किनकि अघि हामीले ट्राई गर्दाखेरि पनि छिटो नै गरिरहेको थियो। तर अब यो एपमा पनि धेरै मान्छेहरू आएको भएर अलिकति टाइम चाहिँ लाग्न सक्छ। ओके गाइस, देख्न सक्नुहुन्छ यसले पनि एउटा इमेज जेनेरेट गरिसकेको छ, एकदमै दामी, एकदमै HD क्वालिटीमा। सिम्पली मैले तपाईलाई देखाउन चाहन्छु, यहाँ देख्न सक्नुहुन्छ एकदमै राम्रो पाराले यसले इमेज जेनेरेट गरिसकेको छ। सिम्पली माथिपट्टिको 3 डटलाई क्लिक गर्नु होला र सेभमा सिधै तपाईले सेभ इमेज अप्सन सेभ गर्न सक्नुहुन्छ। र यता चाहिँ तपाईलाई त्यो टेम्प्लेट त्यो गर्नु पर्दैन, मल्टिपल टाइमले के गर्न सक्नुहुन्छ, 1000 तपाईले यसलाई फ्रीमा कन्भर्ट गर्न सक्नुहुन्छ यो एपदेखि। आई होप गाइस आजको भिडियो तपाईलाई मन पर्यो होला। यदि मन परेको छ भने भिडियोलाई लाइक गर्नु होला र कमेन्टमा तपाईको काम गरिरहेको छ कि छैन, तपाईले जेनेरेट गर्न सक्नु भएको छ कि छैन कृपया लेख्न भने नबिर्सनु होला।